di depan. Ayo, mau arah mana sampai arah mana? Ini masa di day. Mau ayo kasih anu belum biru pasti di day. Kucur aja aku. Miru belum mungkin cuma nanti hamil di. Dan pula bawa mungkin jam pas mah onira sobiu, onira sobi keran kadi upaina. Saya tak final. Bijaya, ini bahaya ku le ada hanya bijaya jenis kira tu. Da yehi karma ma bijaya jenis dekai dekai kacu. Yo dat la jilla. Nagar tadi ka. Ada musim Idul Syar.
जिम्मेदारी प्रदान गर्नुहुने आदरणीय नेकपा एमाले जिल्ला कमिटी बारतुला को सिंह परिवार आदरणीय नेकपा माओवादी केन्द्र बारतुला को सिंह परिवार प्रतिमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा अतिथिको जीवको उत्सवमा छु दाजुला बहुमुखी क्याम्पसको यो जीवले हामी आज यो एक ठाउँमा उभिने अवसर प्रदान गरेको छ। आज हामीसँग केवल छ त जीव मात्र छ। यो जीवमा तपाईँ हामीले गरेको योगदान परिसर तपाईँहरूले गरेका विभिन्न समन्वयात्मक भूमिकाहरू हाम्रा पार्टीका आदरणीय नेतृत्वहरू हाम्रो अनुभव प्रदान गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय नेतृत्वगण हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय नेतृत्वगणहरू जसले हामीलाई प्रत्यक्ष गाइडेन्स गर्नुभयो जसले हामीलाई नेतृत्वलाई भूमिका दिनुभयो र यो दार्चुला जिल्लामा अधिकांश हाम्रो विद्यार्थी सङ्गठन जुन प्रतिनिधि शिक्षा सङ्गठनको एउटा युक्त मात्रामा पठाएका थियौँ। हामीले तपाईँहरूको उम्मेदवारी घोषणा सुन्दै युक्त मात्रामा पठाउँदै गर्दाखेरि भनेका थियौँ दार्चुलामा हामीले एउटा नयाँ र फरक ढङ्गबाट एउटा अभ्यास सुरु गरेका छौँ। त्यसभरि सरकारको सत्ता गठबन्धनको हिसाबले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एक ठाउँमा भइराख्दाखेरि दार्चुलाको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा वामपन्थी विद्यार्थीहरू एक ठाउँमा हुनुपर्छ र हामीले नेपालको कम्युनिस्ट प्राप्त गर्दै हामी कुन सभामा उपस्थित भएका छौँ वाइका मैदानमा हामी तयारी गर्दै गर्दा र त्यो बेटल फिल्डमा जाँदै गर्दा र सबै निर्वाचनलाई मध्यनजर गरेर तपाईँहरूले जसरी महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ ऐतिहासिक दार्चुलाको सन्दर्भमा ऐतिहासिक रूपमा इतिहासले मूल्याङ्कन गर्नेछ। मुलुकमा राजनीतिक शक्तिहरू विभिन्न ध्रुवमा ध्रुवीकृत भइरहेको बेलामा दार्चुलाका युवा विद्यार्थीहरू र दार्चुलाको अनिराशवादी क्रान्तिकारीका नेताहरूले युवकमा वामपन्थी नेतृत्वहरूलाई र जो मार्क्सवाद लेनिनवादलाई आदर्श मानेर अगाडि बढेका नेताहरूलाई तपाईँहरूले चुनौती दिनुभएको छ कि मुलुक अर्को ध्रुवमा गइरहेको बेला तपाईँहरूले अबको आवश्यकता भनेको दार्चुलाको मात्र होइन दार्चुला बहुमुखी क्याम्पसको मात्र होइन अबको यो मुलुकको आवश्यकता भनेको वामपन्थी एलाइन्सको हो वामपन्थी प्रगतिशीलहरूको ध्रुवीकरण हो ध्रुवीकृत हो भनेर तपाईँहरूले नयाँ चुनौती थप्नु भएको छ। विजय जुलुस भएपछि खुसीले नाच्दै हिँड्दै र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि मास्टर च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गरी दिनुहोला भन्ने आशाले चाहिँ हस् म बिदा हुन्छु। नमस्कार।